हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, स्यामसङको ए सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन स्यामसङ ग्यालेक्सी A23 5G अब छिटै नै लन्च हुने तयारीमा छ। हुन त यो स्मार्टफोन ग्लोबल अनाउन्समेन्ट भइसकेको छ अनि सेप्टेम्बर 16 मा चाहिँ इन्डियामा लन्च हुन जानेछ र त्यहाँ लन्च भइसकेपछि डेफिनेटली यो स्मार्टफोन नेपालमा पनि लन्च हुनेछ। सो आजको भिडियोमा हामीहरू स्यामसङ ग्यालेक्सी A23 5G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू देख्न मिल्छ, साथै हाम्रो नेपालमा कति प्राइस पोइन्टमा आउनेछ र ओभरअलमा यो स्मार्टफोन कस्तो हुनेवाला छ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा एज अलवेज यो स्मार्टफोनमा पनि हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ। फ्रेम भने प्लास्टिकको रहेको छ र अगाडिपट्टि भन्ने गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। त्यसैगरी डिजाइनको बारेमा कुराउनु पर्दा सेम टु सेम स्यामसङ ग्यालेक्सी A23 को जस्तै डिजाइन देख्न मिल्छ। पछाडि टप लेफ्ट साइडमा क्वाड क्यामेराको सेटअप अनि एउटा एलईडी फ्ल्याश र तलपट्टि चाहिँ यसमा हामीलाई स्यामसङको ब्रान्डिङ देख्न मिल्छ। त्यसैगरी अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले देख्न मिल्छ र यसलाई चाहिँ स्यामसङले इन्फिनिटी ओ डिजाइनको चाहिँ नाम दिएको छ। यो स्मार्टफोनमा चाहिँ हामीलाई बिल्ड क्वालिटी एकदमै सलिड मिल्नेछ र यसको डिजाइन पनि एकदमै राम्रो रहेको छ। तपाईहरुलाई बिल्ड क्वालिटीको मामलामा कुनै पनि शिकायत आउने छैन। डिस्प्लेको बारेमा कुराउनु पर्दा यसमा हामीलाई 6.6 इन्चको FHD प्लस PLS LCD प्यानल देख्न मिल्छ। PLS LCD भनेको IPS LCD भन्दा अलिकति राम्रो क्वालिटी यसमा हामीलाई मिल्नेछ। साथमा 20:9 को एस्पेक्ट रेशो र 400 को चाहिँ PPI डेन्सिटी रहेको छ। यो डिस्प्लेमा चाहिँ तपाईहरुलाई कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले हुनेवाला छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा यसमा हामीलाई 600 निट्सको चाहिँ ब्राइटनेस देख्न मिल्छ। तपाईहरुले यो स्मार्टफोनलाई इन्डोर आउटडोर युज गर्दा पनि तपाईहरुलाई त्यस्तो कुनै समस्या आउने छैन। र गेमिङको लागि भने यसमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि रहेको छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा अहिले चाहिँ यसमा हामीलाई एकदमै राम्रो डिस्प्ले देख्न मिल्छ। डिस्प्लेको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। परफर्मेन्सको बारेमा कुराउनु पर्दा यसमा हामीलाई क्वालकम स्न्यापड्रागनको 695 चिपसेट देख्न मिल्छ। यो भनेको 5G चिपसेट हो र यो चाहिँ 6 नैनोमिटरमा बनेको प्रोसेसर हो। यसमा हामीलाई हिटिङ पनि एकदमै कम देख्न मिल्छ र साथमा एनर्जी एफिसिएन्सी पनि एकदमै राम्रो देख्न मिल्छ। र्याम र स्टोरेजको कुराउनु पर्दा यसमा हामीलाई LPDDR4S को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्छ। गाइस, तपाईहरुले यो चिपसेटमा मिडियम टु हाई सेटिङमा मजाले गेमिङ खेल्न सक्नुहुनेछ। साथमा यसमा तपाईहरुलाई डे टु डे परफर्मेन्स पनि एकदमै राम्रो दिनेछ। गेमिङ ग्राफिक्सको कुराउनु पर्दा यसमा हामीलाई Adreno 619 को चाहिँ GPU रहेको छ, जसको मद्दतले गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो हुनेछ। र अब चाहिँ हामी कुरा गरौँ सफ्टवेयरको बारेमा। सफ्टवेयरको बारेमा कुराउनु पर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ आउट अफ द बक्स र यो चाहिँ रन गर्नेछ One UI 4.1 मा रन गर्नेछ, जसमा हाम्रो सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो मिल्नेछ र साथै यसमा तपाईहरुलाई 3 वर्षको सफ्टवेयर अपडेट पनि रेगुलर मिल्नेछ। क्यामेराको बारेमा कुराउनु पर्दा यसमा हामीलाई क्वाड क्यामेराको सेटअप देख्न मिल्छ। मेन क्यामेरा भने 50 मेगापिक्सलको प्राइमेरी सेन्सर रहेको छ। त्यसैगरी 5 मेगापिक्सलको अल्ट्रा वाइड अनि 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहेको छ। सेल्फी क्यामेराको कुराउनु पर्दा यसमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर रहेको छ र तपाईहरुले भिडियो रेकर्डिङ भने 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा यसको प्राइमेरी सेन्सर चाहिँ एकदमै राम्रो छ र अलिकति तपाईहरुले चाहिँ भिडियो रेकर्डिङमा डिस्टर्ब पनि गर्न सक्छ, किनभने यसमा 1080 को 30 fps मात्र दिएको छ। अलिकति यसमा हामीलाई 60 fps सम्म दिएको भए अझ बेटर हुने थियो। प्राइसिङ अनुसार हामीलाई यो स्मार्टफोनमा क्यामेरा डिसेन्ट देख्न मिल्छ। ब्याट्रीको बारेमा कुराउनु पर्दा यसमा हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्छ र जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर तपाईले बक्समा पाउनुहुनेछ। हालाकि यो स्मार्टफोनले 25 वाटको चार्जिङ पनि सपोर्ट गर्नेछ र ब्याट्री ब्याकअपको कुराउनु पर्दा यसले तपाईलाई आरामसँग एक दिनको ब्याट्री ब्याकअप मजाले दिनेछ। प्राइभेसी एन्ड सेन्सरको कुराउनु पर्दा यसमा हामीलाई साइड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक पनि रहेको छ। साथमा 3.5 mm ज्याक पनि रहेको छ। चार्जिङको लागि टाइप सी पोर्ट अनि साथमा एउटा सिंगल स्पिकर पनि यसमा हामीलाई दिएको छ र बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ यसमा तपाईले पाउनुहुनेछ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 30 देखि 35 हजारको प्राइस पोइन्टमा आउनेछ। ल त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भयो मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा लाइक गर्न नभुल्नु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।